अभिवादन। मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल सिन्हा, साथमा हुनुहुन्छ विशालजीत पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम हरेक आइतबार बिहान 8:15 जाँदा रेडियो नेपालबाट प्रसारण हुन्छ। रेडियो नेपालको मिडियम वेभ प्रसारणका साथसाथै देशका विभिन्न क्षेत्रमा रहेका रेडियो नेपालका आफ्नै एफएम स्टेशन 98, 100 र 103 MHz पनि यो कार्यक्रम प्रसारण हुन्छ। तपाईँ यो कार्यक्रम www.insec.org.np र www.nepalmediaonline.com पनि पाएक पर्ने समयमा सुन्न र डाउनलोड गर्न समेत सक्नुहुन्छ। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम www.facebook.com/insecradio फेसबुक पेज लाइक गरी सो पेजमा पनि सुन्न सक्नुहुन्छ। फेसबुक पेजबाट कार्यक्रममा सहभागिता जनाउन समेत सकिन्छ। हामीले मानव अधिकार शिक्षा रेडियो कार्यक्रममा गएको हप्ता महिला अधिकारका विषयमा चर्चा गर्यौं। प्रत्येक वर्ष मार्च 8 दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइन्छ। त्यसै गरी हरेक मार्च 15 विश्वभरि नै उपभोक्ताका अधिकारका बारेमा चर्चा परिचर्चा गर्दै उपभोक्ता अधिकार दिवस मनाउने गरिएको छ। नेपालमा पनि विभिन्न संघ संस्थाहरूले विश्व उपभोक्ता अधिकार दिवस मनाएका छन्। उपभोक्ताहरू सचेत भएर आफ्नो अधिकारका लागि आफै लागि पर्न सक्दा मात्रै प्राप्त अधिकारको रक्षा हुन्छ। उपभोक्ताका के कस्ता अधिकारहरू संवैधानिक रूपमा सुरक्षित छन् त आजको कार्यक्रममा चर्चा गर्छौं। कार्यक्रममा अधिवक्ता रामचन्द्र सिमखडासँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। त्यसै गरी कार्यक्रममा मानवाधिकार सामान्य ज्ञान पनि प्रस्तुत गर्छौं। मानवाधिकार शिक्षा रेडियो कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। कार्यक्रम सुरु गरौं उपभोक्ताका अधिकार सम्बन्धमा तयार पारिएको सामग्रीबाट। दैनिक जीवनयापनका लागि केही न केही किन्ने र बेच्ने प्रक्रिया चाल्नै पर्छ। हाम्रो दैनिकी सञ्चालनका लागि केही न केही उपभोग गर्नै पर्छ। कुनै पनि वस्तु वा सेवाको आवश्यकता भएपछि त्यो प्राप्त गर्नु नै उपभोग गर्नु हो। सेवा प्राप्त गर्ने क्षमतामा पनि उपभोक्ताहरूले वृद्धि गर्न सक्नुपर्छ। यसरी आवश्यकता अनुसारका सरसामान किन्ने क्षमता र किन्ने तत्परता भई उपभोग वा प्रयोगका वस्तु किन्नेलाई उपभोक्ता भनिन्छ र सर्वसाधारण मानिसदेखि देशकै उच्च ओहदामा रहेका मानिसहरू उपभोक्ता नै हुन्। उपभोक्ता संरक्षण ऐन 2054 कुनै वस्तु वा सेवा उपभोग वा प्रयोग गर्ने व्यक्ति वा संस्थालाई उपभोक्ता सम्झनुपर्छ भनेको छ। साथै प्रतिस्पर्धात्मक मूल्यमा वस्तु वा सेवाको छनौट गर्न पाउने भनी उपभोक्ता अधिकारको प्रत्याभूति गरेकाले मूल्य तिरी वस्तु वा सेवा खरिद गरी उपभोग वा प्रयोग गर्ने व्यक्ति नै यस अर्थमा उपभोक्ता हो। नेपालको संविधानले उपभोक्ताको अधिकारको सुनिश्चितता गरेको छ। संविधानको धारा 44 उपभोक्ताको हकको व्यवस्था छ। उक्त धाराको उपधारा 1 प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्ने हक हुनेछ भनिएको छ। त्यसै गरी उपधारा 2 गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनी स्पष्ट पारिएको छ। यसका साथसाथै स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक र शिक्षा सम्बन्धी हकले उपभोक्ताका अधिकारलाई बृहत्तर रूपमा व्याख्या गरेको छ। समग्रमा भन्दा आम नागरिकका सबै किसिमका हक र अधिकारलाई संविधानले सुनिश्चितता प्रदान गरेको छ। चाहे त्यो संविधानमा लेखेर होस् वा ऐनमा व्यवस्था गरेर नै किन नहोस्, आम नागरिकका सबै अधिकार सुनिश्चित हुँदा उपभोक्ताका अधिकार सुनिश्चित नहुने कुरै भएन। संवैधानिक र कानूनी रूपमा उपभोक्ताका अधिकार प्रशस्तै छन्। तर किन सधैँ उपभोक्ता नै मारमा परिरहन्छन् भनेर हामीले अधिवक्ता रामचन्द्र सिमखडालाई सोधेका छौँ। अब प्रस्तुत गर्दैछौँ अधिवक्ता सिमखडासँग गरिएको कुराकानी। उपभोक्ताको अधिकारको बारेमा त 1985 नै सुरु भएको हो। त्यो अनुसार हाम्रो कानूनमा पनि उपभोक्ता संरक्षण ऐन 2054 आयो, त्यसमा उपभोक्ताका अधिकारहरू ल्यायो। त्यसै गरी अहिले संविधान आयो, 72 नेपालको संविधान आएको छ, त्यहाँ पनि उपभोक्ताका अधिकारलाई मौलिक हकमा राख्यो। त्यसै गरी अहिले चाहिँ उपभोक्ता सम्बन्धी ऐन 2075 आएको अवस्था छ। यो ऐनमा चाहिँ तपाईँको उपभोक्ता अदालतदेखि लिएर उपभोक्ता शिक्षादेखि लिएर उपभोक्ताका अधिकारहरू, राइट टु इन्फर्म, राइट टु चाहिँ चोइस, सबै कुरा, जो राइट टु कम्पिटिसन लगायत सबै कुरा, जति पनि प्रतिस्पर्धा अथवा चाहिँ छान्न पाउने अधिकार लगायत, जति पनि कम्पेन्सेसन पाउने अधिकार होइन, सुनवाईको अधिकार लगायत सबै अधिकार जति पनि छ, वा स्वच्छ वातावरण पाउने अधिकार, अहिले सबै अधिकारहरू अहिलेको ऐनमा व्यवस्था गरे अवस्थाहरू छ। अब यो कानुनमा मात्रै लेखेर चाहिँ हुँदो रहेछ, हेर्नुहोस् कानुनमा लेखेर हुने भए त सबै कुरा हुन्थ्यो होला। त्यसले गर्दा अब यसलाई चाहिँ व्यवहारिक रूपमा प्रयोगमा ल्याउन चाहिँ वास्तवमा सरकार र
व्यवसायहरू सहमत भइरहेको अवस्था देखिँदैन। व्यापारी व्यवसाय र चाहिँ सरकार सहमत हुने हो अथवा यसलाई कार्यान्वयन गर्न चाहिँ सबले चाहिँ अपनत्व लिने हो भने त यो भोलिदेखि नै राम राज्य हुन्थ्यो नेपालमा, तर यो स्थिति चाहिँ अहिले देखिरहेको छैन। सरकार र व्यापारीले गर्ने कुरा त एउटा भयो, उपभोक्ता आफै पनि चनाखो हुनुपर्छ होला नि है। बाहिरतिर हो भने जहाँ सिस्टममा चल्छ देश, प्रणालीगत रूपमा चल्छ, त्यहाँ रुल अफ लमा चल्छ, होइन कानुनी राज भन्छ, यी कानुनी राजमा चलेको राष्ट्र हो भने त त्यो तपाईँले भने जस्तो हो। अब मलाई जहाँ अधिकार थाहा छ त म गएर भन्छु यो त अलि भएन नि त, यो अलि बढी लिनुभयो भन्यो भने मैले त्यहाँ चाहिँ अपमान सहनु पर्ने हुन्छ। त्यसले गर्दा जहाँ बोलेर अपमान हुन्छ, जहाँ बोलेर चाहिँ फलानलाई यसो गरेँ है मैले त यसरी थर्काएँ भनेर व्यापारी व्यवसायी अथवा त्यहाँ व्यापार गर्ने साथीहरू अझ चाहिँ आफूलाई प्रभुत्वशाली थान्छ भने अनि उपभोक्ताले जानेर पनि के हुन्छ कि भने हामीमा पनि युनाइटेड हुनु पर्यो। उपभोक्ता छरेर बसेको छ, युनाइटेड छैन। युनाइटेड हुने हो अब अथवा चाहिँ तपाईँको संस्थागत हुने हो भने त उहाँले पनि के गर्न सक्ला र हामी डब्ल्युटिओ मेम्बर भयौँ, हामीले के सोच्यौँ भने प्रतिस्पर्धात्मक बजारले नै मूल्य निर्धारण गर्छ भनेर सोच्यौँ, तर हाम्रो बजार के भयो भन्दा सिन्डिकेट अन्तर्गत प्रतिस्पर्धा भएन। अब अहिलेको युगमा प्रतिस्पर्धा बेगर केही पनि हुँदैन भन्छ, तर हाम्रो जुरिस्प्रुडेन्स जुन छ नि विधिशास्त्र, विधिशास्त्रलाई पनि यसले उछिनेछ हाम्रो हाम्रो व्यापार व्यवसायले। त्यसले गर्दा काटिलिङपूर्ण व्यापार व्यवसाय गर्नेहरूसँग तपाईँको एउटा उपभोक्ता सचेत भएर पनि त्यो हुँदैन। पहिलो कुरो, दोस्रो कुरो, यो वस्तुको मूल्य यति नै हो भनेर त्यो उपभोक्तालाई जानकारी पनि हुँदैन। अहिले त हाम्रो शासन व्यवस्था परिवर्तन भएको छ, सरकार भन्नाले स्थानीय तहसम्मलाई बुझिन्छ, सरकारमा बस्नेहरू पनि केही न केही त उपभोग गर्नै पर्छ, उनीहरू पनि उपभोक्तै हुन् भनेपछि स्थानीय तहदेखिका सरकारहरू नै बढी क्रियाशील हुनुपर्छ होला है। एउटा कुरा के हो भने तपाईँ एउटा ट्याक्सी चढ्नुभयो भने ट्याक्सी ड्राइभर पनि अरू वस्तुको उपभोक्ता हो नि, उसले के गर्छ भने त्यहाँ पाएसम्म उसले चाहिँ ठग्छ, उसले के भने मलाई यति बढाएर दिनुहोस् अथवा यति भन्दा जान्न भन्छ, ऊ देखि नै जान्न भन्छ क्या। बजारमा चाहिँ सडकमा चलिया छ उसो प्याओ जस्तो छ, त्यो सडकै प्याओ जस्तो क्या, सडकमा के बस्न भएन, बसेपछि ऊ चाहिँ पेसेन्जर बोक्छु भने होइन उसले लानु पर्थ्यो, ऊ लाँदैन, बार्गेनिङ गर्छ, यति भए जान्छु भन्छ। ऊ अरू वस्तुको त हो नि, कपडाको उपभोक्ता होला, चामलको होला, दालको होला, अरूको होला नि, हो उसलाई पनि अरूले त्यसै गर्छ के। हामीमा के भयो भने तपाईँले भन्नुभयो जस्तो स्थानीय लेभलमा पनि अधिकार चाहिँ गयो, स्थानीय लेभलको मान्छेलाई नि के भयो भने अब अब लोकल लेभलमा तपाईँ सिफारिस लिन गयो भने यति पैसा चाहिन्छ तेर त यहाँ यो ट्याक्स तिरेर हुन्छ, यहाँ यो कमजोर छैन केही मान्छे कमजोरी अङ ल्याउनु त सक्छ हेर्नु, अनि त्यो अङ ल्याइदिन्छ अनि त्यसपछि यति पैसा भयो नि हुन्छ भन्छ, हो त्यहाँ पनि त्यही हो। त्यसले गर्दा सबै ठाउँमा त्यो भएपछि के तपाईँ अधिकार मात्रै दिएर हुँदैन कि, कर्तव्य बुझ्नु पर्यो। अधिकार चाहिँ दिँदै गयो हामीले, हाम्रो सरकारले पनि दियो, हामीले हाम्रो कानुनमा पनि त्यो व्यवस्था गर्यौँ, तर मेरो कर्तव्य के हो, म अहिले बोलिरहेको छु नि, म यसो बोलेर मात्रै हुँदैन, मेरो नि कर्तव्य होला नि, मेरो नि ड्युटिज होला नि, मेरो नि अधिकार होला नि, मैले जति अधिकार प्रयोग गर्छु त्यो अनुसार मेरो कर्तव्य पनि मैले पालना गर्नु पऱ्यो क्या। जब अधिकार र कर्तव्य सँगसँगै जान्छ भने चाहिँ त्यो कुरा तपाईँले भन्नुभयो जस्तै त्यो जायज हुँदै जान्छ, राम्रो हुँदै जान्छ र भने जस्तै हुन्छ। होइन भने मेरो म चाहिँ एउटा ऊमा चढ्दाखेरि चाहिँ मेरो कर्तव्य उसले के बुझ्छ भने मेरो अधिकार छ यसलाई चाहिँ मैले लान्न भने नि पाउँछ भने उसले बुझिया छ, तर उसले लान्न भन्ने पाउने अधिकार छैन, उसले आफ्नो कर्तव्य बिर्सिरहेको छ क्या। त्यसले गर्दा आफ्नो अधिकार प्रयोग गर्ने मान्छेले आफ्नो कर्तव्य बिर्सिएको कारणले गर्दाखेरि नेपालमा चाहिँ यो तहस नहस भयो, कानुनी राज्य पनि नभयो, अनि त्यसो मनोमान्यपूर्ण व्यापार व्यवसाय भयो, मनोमान्यपूर्ण मान्छेको त्यो सोचाइमा वृद्धि हुँदै गयो। प्रत्येक वर्ष हामी मार्च 15 यो विश्व उपभोक्ता दिवस मनाउँछौँ, यो दिवस मनाउन थाले पछाडि चाहिँ केही तात्विक भिन्नताहरू, केही सकारात्मक परिवर्तनहरू प्राप्त भएको छ। यो मार्च 15 एउटा कुरा चाहिँ ल्याइदियो, एउटा कुरा के ल्यायो भने नेपालमा मार्च 15 कारणले गर्दा र उपभोक्ता कर्मीहरूको अलिअलि केही न केही चाहिँ मागको कारणले गर्दा उपभोक्ता अधिकारहरूलाई चाहिँ सुनिश्चित गरियो, लिपिबद्ध चाहिँ भयो। अब हामीले उपभोक्ता अदालत भन्थ्यौँ, मैले बारम्बार भनेको थिएँ, मैले लेख पनि लेखेका थिएँ, त्यसै गरी अब उपभोक्ता शिक्षाका कुराहरू भनेको थिएँ, त्यो सबै अहिलेको ऐनमा त्यो सबै व्यवस्थाहरू भयो। यो व्यवस्थाहरू ल्याउनमा चाहिँ यो अहिलेको चाहिँ उसले धेरै महत्त्वपूर्ण काम गरेको छ भन्ने मलाई लाग्छ, अधिकार ल्याउनमा चाहिँ। अब यो अधिकार अघि मैले भनेर चाहिँ अधिकार त ल्यायो, अब कर्तव्य चाहिँ पालना गराउनतर्फ चाहिँ सबै लाग्यौँ भने चाहिँ वास्तवमा यो मार्च 15 चाहिँ जुन ध्येय छ त्यो ध्येयलाई पनि पुरा हुन्छ कि जस्तो लाग्छ। तपाईँले भने जस्तै गरी चाहिँ अहिलेसम्मका हाम्रो अभियान आन्दोलन चाहिँ कानुन बनाउन केन्द्रित भयो, अब यसलाई व्यावहारिक रूपमा लागू गर्न केन्द्रित गर्यौँ भने पक्कै पनि होला नि है, आशा चाहिँ एकदम एकदम जायज कुरा भन्नु। मैले भन्नु खोजेको थिएँ कानुनको विषयमा मैले वकालत गर्छु, त्यो एकदम विवाद छैन, मैले सुरुदेखि वकालत गर्दै आएँ, र कानुन जहाँ जहाँ अब्स्टेकल छ त्यो कानुन बनाउने कुरामा चाहिँ अघि बढ्नुपर्छ भन्ने हो। कानुन बन्यो, योभन्दा बढी अब कानुन बन्नेवाला छैन, योभन्दा बढी अधिकार दिन पनि हुँदैन मान्छेलाई, अधिकार यो पर्याप्त रूपमा भएको छ। अब अधिकार आयो, लिपिबद्ध भयो, अब कसैले गर्यो भने कानुनी कारवाही गर्ने ठाउँ पनि बन्यो,
पहिला ठाउँ थिएन त्यो लिपिबद्ध मात्रै भएको थियो, अहिले उपभोक्ता अदालत समेत बनिसकेको छ। त्यसले गर्दाखेरि अब चाहिँ त्यो अदालतलाई चलायमान बनाएर मान्छेलाई चाहिँ कर्तव्य चाहिँ उन्मुख बनाउनु पर्यो। भ्रष्टाचार गर्नु हुँदैन भने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गरे, तर भ्रष्टाचार त दिन प्रतिदिन झन् बढेछ नि। किन बढ्यो भन्दा उसको कर्तव्यलाई चाहिँ हामीले सिकाएनौँ कि, अधिकार मात्रै सिकाउँदै गयो, कर्तव्य सिकाएनौँ। महिला अधिकार भन्यो, महिलाले गर्नुपर्ने कर्तव्य के हो त्यो सिकाउँदै हामीले के सुन्यौँ भने नारीहरू चाहिँ कहाँ कहाँ के गरेछ, भाँडा माझेको के देखायो, पुरुषले नि गरिरहेको थियो नि त, मान्छेले चाहिँ यसो गरि। त्यसले गर्दा यो चाहिँ अधिकारको नाममा चाहिँ अलिकति ऊ चाहिँ गऱ्यो, सबैले समानता रूपमा चाहिँ हेर्न सकेनौँ। मेरो आग्रह र आशय के हो भने अधिकार अब पर्याप्त रूपमा भएको सबैलाई, अब नि अधिकार पाएन भन्नु हो भने चाहिँ योभन्दा अन्यायपूर्ण कुरा केही पनि हुँदैन। त्यसले गर्दा जो मान्छेले अधिकार भन्छ त्यो कर्तव्य पुरा गर है भनेर अब राज्यले चाहिँ ड्युटी लगाइदिनु पर्यो उनीहरू। अहिले तपाईँले सुन्नुभयो अधिवक्ता रामचन्द्र सिमखडासँग गरिएको कुराकानी। बाँच्न पाउने सामाजिकका सुरक्षाको कुरो व्यक्तिगत सम्मान हो व्यक्तित्वको चुरो। 22 औं यो धारा भन्छ औकत अनुसार व्यक्तित्वको निर्माण गर्ने सबको अधिकार, व्यक्तित्वको निर्माण गर्ने सबको अधिकार। मजदुरलाई मालिकले शोषण गर्न सक्छ, धारा 24 भन्छ हेर हक खोज्न सक्छ। न्याय निम्ति पाउनु पर्छ जो कसैले भुल्न, श्रम गर्नेलाई अधिकार छ ट्रेड युनियन खोल्न। तपाईँ अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ। अब हामी प्रस्तुत गर्दैछौ मानव अधिकार सामान्य ज्ञान। मानव अधिकार शिक्षा रेडियो कार्यक्रममा सामेल मानव अधिकार सामान्य ज्ञान प्रश्नोत्तर प्रतियोगिता हो। यो कार्यक्रममा सोधिएका प्रश्नको सही जवाब दिने श्रोता मध्ये एकजनालाई गोला प्रथाबाट हरेक महिना पुरस्कार प्रदान गरिनेछ। त्यसैले आउनुहोस्, प्रतियोगितामा सामेल हुनुहोस् र पुरस्कार लैजानुहोस्। गत महिना हामीले सोधेका थियौं इन्सेकले नेपाल मानव अधिकार वर्ष पुस्तकमा कस्ता घटना समेट्दै आएको छ। यो प्रश्नको सही जवाफ हो मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटना। राज्य पक्षबाट भएका उल्लङ्घन र अन्य पक्षबाट भएका ज्यादतीका घटनाको तथ्य तथ्याङ्क नेपाल मानवाधिकार वर्ष पुस्तकमा पढ्न पाइन्छ। इन्सेकले सन् 1992 हरेक वर्ष नेपाल मानवाधिकार वर्ष पुस्तक प्रकाशन गर्दै आएको छ। सही जवाब दिने श्रोता मध्ये गोला प्रथाबाट काठमाडौँ जोरपाटीका रामहरि कोइराला विजयी हुनुभएको छ। पुरस्कृत हुनुभएकोमा कोइरालालाई हार्दिक बधाई छ। कार्यक्रममा उत्तर पठाएर सहभागिता जनाउने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। पुरस्कृत रामहरि कोइरालालाई पुरस्कारका लागि इन्सेकको केन्द्रीय कार्यालयमा सम्पर्क गर्नुहुन अनुरोध छ। अब चैत महिनाको प्रश्न। विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? यो प्रश्नको सही जवाफ चैत महिनाको मसान्तसम्म इन्सेकको ठेगानामा आइसक्नुपर्नेछ। तपाईँको सुविधाका लागि पत्राचार गर्न पोस्ट बक्स नम्बर 2726 काठमाडौँ, इमेल गर्न radio.insec@gmail.com वा 01-521-8770 फोन गर्न सक्नुहुन्छ। त्यसै गरी www.facebook.com/insecradio facebook पेज लाइक गरी रेडियो कार्यक्रमको गतिविधि थाहा पाउन तथा मानव अधिकार सामान्य ज्ञान प्रश्नको उत्तर लेख्न समेत सक्नुहुन्छ। निर्धारित समयभन्दा ढिलो गरी प्राप्त पत्रहरू हामी कार्यक्रममा समावेश गर्ने छैनौ। प्रश्नको जवाब पठाउँदा सम्पर्क नम्बर लेख्न भने नबिर्सनुहोला। चैत महिनाको विजेता हामी 2076 साल वैशाख महिनाको पहिलो साता यसै कार्यक्रम मार्फत घोषणा गर्नेछौँ।
हवस् त यसका साथसाथै मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट आगामी सातासम्मका लागि विशालजित पालिखेका साथसाथै म रमेश प्रसाद तिमल सिन्हा पनि बिदा माग्छु। नमस्ते।